Hello everyone, namaste, welcome back to my channel. This is Sandhya. How are you all today? अझै एकदम ठीक छु, एकदम फिट एन्ड फाइन छु. आई होप तपाईहरु पनि एकदम ठीक हुनुहुन्छ होला, हेल्दी हुनुहुन्छ होला. बिकज अब कोभिडको टाइम पनि छ हैन, पेन्डेमिक छ. सो घरमै बस्नुस्, आफ्नो फ्यामिलीहरुसँग टाइम स्पेन्ड गर्नुस्. बिकज वी नेभर नो व्हाट ह्यापन्स टुमोरो. सो या अनि मैले चाहिँ खासमा अस्ति नै चाहिँ सानो खालको इन्ट्रो भिडियो हालेको थिएँ. तर पछि आएर चाहिँ रियलाइज भयो कि इन्ट्रो भनेर त मैले त आफ्नो इन्ट्रो नै दिइनछु क्या, इन्ट्रोडक्सनै दिएनछु. अनि खासमा मलाई याद पनि हुन्न थियो होला. प्लस त्योभन्दा पनि त्यो भिडियोमा चाहिँ 2-3जना हजुरहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो क्या, इन्ट्रो भनेर खै त इन्ट्रो नै छैन त भनेर. सो थ्याङ्क यू सो मच है हुएभर कमेन्टेड अन माई प्रिभियस भिडियो. किनभने सिक्ने भनेकै मिस्टेक्सहरूबाट हो जस्तो लाग्छ होइन. मेरो पनि फर्स्ट भिडियो थियो नि त त्यो, यो चाहिँ सेकेन्ड भिडियो हो. सो म चाहिँ अब के हाल्ने के भन्ने भनेर, किनभने अब फेरि हल्का क्यामेरा साइ पनि छु क्या म त्यही भएर. सो अनि मैले त्यो बेला चाहिँ त्यो ट्राभल गर्दाखेरि, मेरो फोनमा भएको ट्राभल गर्दाखेरि जस्ट खिचेको भिडियोजहरूलाई चाहिँ एडिट गरेर हालिदिएको थिएँ. अनि त्यसपछि हालिदिएको थिएँ. म त के हाल्ने भइरहेको थियो, त्यही हालिदिने. अब मलाई पनि के थाहा त होइन, फर्स्ट भिडियोमा अब त्यस्तै त हो नि. अनि त्यसपछि हालेको थिएँ. अनि त्यही इन्ट्रो खै त भनेर भन्नुभएको थियो. अनि अब इन्ट्रो त अब के हुन्छ र, अब त्यही मेरो अब ल म इन्ट्रो दिन्छु है त तपाईँहरूलाई. सो मेरो नाम चाहिँ सन्ध्या तामाङ हो. रिसेन्टली चाहिँ कस्तो इन्टरभ्यू दिए जस्तो फिल भएर रिसेन्टली चाहिँ अब अस्ट्रेलियामा छु. अनि 2 इयर्स भयो आएको. नेपालमा चाहिँ पूर्व हो घर, झापा बिर्ता मोटो. सो मेनी अफ यु तपाईँहरू पनि पूर्वकै हुनुहुन्छ होला या. अनि त्यही अनि ठिकै छ. अब तपाईँहरूले भनेर मैले पनि अब थाहा पाएँ अब के मिस्टेक्स भए रहेछ भनेर. सो अब बाँकीको इन्ट्रो चाहिँ अब नेक्स्ट आउँदै गर्ने भिडियोमा चाहिँ अब तपाईँहरूलाई दिन्छु, म भन्छु के भन्ने हो र, त्यही पनि होइन. सो अनि अब अहिले चाहिँ म कहाँ जाँदैछु भनेर सोच्दै हुनुहुन्छ होला तपाईँहरूले होइन. खासमा अहिले चाहिँ म कहीँ पनि जानु आँटेको होइन. जस्ट म यहाँ जाँदैछु भनेर एउटा स्पेसिफिक ठाउँ चाहिँ छैन. म चाहिँ यत्तिकै अब भनौँ न घर वरिपरि यत्तिकै बाटोतिर निस्केको मात्रै हो. किनभने अस्ति नै चाहिँ 4-5 दिन चाहिँ म बिरामी भएर एकदम रुगा लागेर घाँटी दुखेर कस्तो भएको थियो, एकदमै गाह्रो भएको थियो. अनि त्यो बेला अब अहिले फेरि सिडनी फेरि लकडाउन पनि छ नि त. अनि त्यो टाइममा अब घरबाट ननिस्केकै राम्रो हो जस्तो फिल भएर अनि म चाहिँ घरमै बसिरहेको थिएँ 4-5 दिन. अनि त्यो टाइममा चाहिँ अब स्कुटर पनि चलाउनु पाएको थिइनँ. अहिले चाहिँ एकदम अलिक ठिक भएर चाहिँ अनि यही टाइममा अब भ्लग पनि बनाऊँ न, अनि यसो निस्क्यौँ न त भनेर खासमा निस्केको हो. अनि प्लस अब खासमा चाहिँ म चाहिँ दिउँसै निस्किन्छु भनेर सोचेको थिएँ होइन. तर यो गोप्रो हल्का चलाउन नआएर होइन, चलाउन नआएर चाहिँ अनि के अरे दिउँसै निस्किन्छु भनेर सोचेको थिएँ. अनि चलाउन नआएर युट्युब हेर्दै थिएँ. त्यो युट्युबमा हेरेर सेटिङ मिलाउँदै अँध्यारो भइदिएर. तर पनि अनि अब जान्छु नै भनेर भनेको थिएँ नि त, म आज एउटा भ्लग बनाउँछु नै भनेर सोचेको थिएँ. सो अनि अब अँध्यारो भए पनि म निस्किन्छु भनेर चाहिँ अनि म चाहिँ निस्केको हो. सो म चाहिँ खासमा यहाँ चाहिँ काम चाहिँ के गर्छु भनेदेखि म चाहिँ उबर इट्स गर्छु, स्कुटरमै गर्छु. त्यही भएर चाहिँ मैले स्कुटर लिएको हो. जस्ट उबर इट्स ठिकै छ, राम्रै छ. अब जस्ट यसलाई चाहिँ अब जस्ट पार्ट टाइम राखेर गर्दा हुन्छ, जस्ट राम्रै हुन्छ. अनि मैले चाहिँ खासमा अहिले चाहिँ फुल टाइमै गरिरहेको छु. अनि राम्रै छ. अनि त्यही भएर अब नेपालमा पनि स्कुटर चलाइरहेको बानी. अनि यहाँ पनि अब चलाउन अब आइहाल्थ्यो. सुरुमा चाहिँ एकदम डर लाग्थ्यो, किनभने अब ठुल्ठुलो हाइवेहरू हुन्छ नि त, अब भास्ट डिफ्रेन्स हुन्छ नि त नेपाल र यहाँको बाटो. अनि त्यसपछि अनि के अरे अलिक अब एकदम डर लाग्ने क्या सुरुमा चाहिँ. अब ल कहीँ केही भइहाल्यो भने अब रुल्सहरू पनि एकदम फरक छ नि त. अब ट्राफिकहरू पनि हुँदैन यहाँनिर, अब सब लाइट्सकै भरमा हो. अब अनि अब त्यही भएर अलिक एकदम डर चाहिँ एकदम लाग्थ्यो सुरुमा चलाउँदा. तर बिस्तारै गएपछि चाहिँ अहिले चाहिँ बानी भएको छ. सो
अनि साँच्ची के अरे नेपालमा पनि मैले देखाएको थिएँ के अरे यस्तो यो जस फुड डेलिभरीको भनौँ न यस्तो एपहरू जस म हुँदाखेरि चाहिँ खासै थिएन यस्तो यो डेलिभरीहरू खासमा अहिले चाहिँ मैले चाहिँ खासमा नेपालको चाहिँ इन्स्टामा देखेको हो जस्तो यहाँको उबर भने जस्तै अब त्यहाँको चाहिँ अब फुड डल अनि खै पठाओ अनि खै के जस्तो देखाएको थियो होइन एकदम जस अब त्यो चाहिँ इजी हुन्छ क्या घरमै खाना आइदिन्छ होइन अनि ढक्कसँग बस्ने खाने बाहिर निस्किनु परेन त्यही त हो नि अनि त्यसपछि त्यो देखाएको थिएँ राम्रो रहेछ तर म हुँदाखेरि चाहिँ थिएन है त्यो चाहिँ सो अहिले चाहिँ हामी डल्बी झिल आइपुग्यौँ है यो चाहिँ मैले जस गर्ने ठाउँ हो क्या यो चाहिँ जस उबर गर्ने एरियाहरू हो क्या यिनीहरू अनि मलाई चाहिँ थाहा छ नि त अनि सुरुमा त म त जहाँ जाँदा पनि म्याप लगाएर हिँड्थेँ तर अहिले चाहिँ अब बानी भइसक्यो म जहाँ हिँडिदिन्छु भनेर चाहिँ खासमा म भन्दिनँ होइन मलाई अलिक बाटोहरू पनि खासै थाहा छैन अलिक टाढा जानु पऱ्यो भने त मलाई म्याप लगाएर हिँड्नुपर्छ होइन त्यही भएर अब यहाँ चाहिँ अब कस्तो हुन्छ भनेदेखि घर नम्बरहरू युनिट नम्बर अपार्टमेन्ट नम्बर अब सबै हुन्छ होइन सो एकदम इजी हुन्छ क्या जस्ट डेलिभर गर्नलाई पनि नेपालमा पनि अलिक सजिलै हुन्छ होला तर घरहरू भेटाउनलाई चाहिँ अलिक गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ सो अब चाहिँ म यहाँबाट लेफ्ट लिएर होइन म युटर्न मारेर सेपमा युटर्न मारेर अब चाहिँ म घरतिर फर्किन्छु किनभने मलाई अहिले आएर चाहिँ एउटा कुरा झट्ट याद आयो म त हाई बिममा चलाइरहेको छु स्कुटर भनेर किनभने मेरो लो बिम बिग्रिएछ है सो हाई बिममा चलाउनु मिल्दैन कप्सले भेटायो भने त ओ माई गड हेभी फाइन हान्छ नि त सो यो चाहिँ एकदम रिस्ककै कुरा हो यसरी हाई बिममा स्कुटर नचलाम अहिले त बाटो पनि क्या खाली रहेछ क्या अब खाली त जस्ट यतिको त मेरो लागि त एकदम खाली नै हो किनभने यो टाइममा त यस्तो जाम हुन्छ यस्तो बिजी हुन्छ नि लाइट ग्रिन बलिरहेको हुन्छ होइन त्यही पनि पास हुन पाइँदैन क्या यस्तो बिजी हुन्छ अनि तर अब खाली बाटोमा चलाउनुको मजा पनि फेरि छुट्टै छ नि त सो अब अहिले चाहिँ म चाहिँ यहाँ क्यान्टरबरी आइपुगेँ अनि यहाँबाट अब राइट लियो भने चाहिँ मेरो घर जाने बाटो हो अब जस त्यो चाहिँ भित्रको बाटो हो हाइवे चाहिँ यो हो सो यहाँबाट राइट लियो भने चाहिँ मेरो घर जाने बाटो हो तर क्या अँध्यारो छ अँध्यारो भए पनि अब घर त जानु पर्यो होइन तर अब यसरी चाहिँ हाई बिम चलाएर चाहिँ जस चलाउनु मिल्दैन रुल्स पनि के हो क्या यहाँ त कहिलेकाहीँ त लास्ट च्याउ लाग्छ होइन तर पनि अब ठिकै छ रुल्स आर रुल्स भनेको जस्तै अब फलो त गर्नु पर्यो सो अब यहाँबाट चाहिँ म सिधा जान्छु होइन अलिक बाटो चाहिँ अँध्यारो छ स्कुटर बनाउनु पर्ने छ तर अब अहिले त हुँदैन अहिले त बन्द भइसक्यो होला सो अब भोलि चाहिँ बनाउँछु सो यहाँ एभ्री आजको लागि चाहिँ यति नै हो सो अब म घर पनि पुग्न आँटेँ सो थ्याङ्क यू सो मच फर वाचिङ अब केही सुधार्नु पर्ने छ भने चाहिँ कमेन्ट गरिदिनु होला नेक्स्ट भिडियोमा अझै राम्रो गर्नेछु सो आजको लागि चाहिँ यति नै हो आई होप यु एभ्री वान इन्जोय द भिडियो सो अब थ्याङ्क यू बाई बाई स्टे सेफ एन्ड डोन्ट फर्गेट टु वेयर अ मास्क I love you all. Thank you. See you on next video. Bye.